राई त्रिवेणी गाउँपालिका पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको दक्षिण पश्चिम भागमा अवस्थित एउटा सुन्दर गाउँपालिका हो। साबिकका फुलबारी, निगुरादिन, चागे र हाङपाङ गाविस समेटेर बनाइएको आठराई त्रिवेणी गाउँपालिकाको क्षेत्रफल 88.83 वर्ग किलोमिटर रहेको छ। कुल 5 वडामा विभाजन गरिएको यस गाउँपालिकाको जनसङ्ख्या 13,784 रहेको छ। निकै मिलनसार र सहयोगी मानिसहरूको बस्ती रहेको यस गाउँपालिका ताप्लेजुङको 8 गाउँपालिका र 1 नगरपालिका मध्येकै सुन्दर बस्ती मानिन्छ। पूर्वमा याङबरक गाउँपालिका र पाँचथर जिल्ला, पश्चिममा मौवाखोला गाउँपालिका, उत्तरमा फोङलिङ नगरपालिका र दक्षिणमा तेह्रथुम जिल्ला रहेको यो गाउँपालिका भौगोलिक रूपमा सुन्दर र मनोरम हुनुका साथै पर्यटकका लागि पनि मनै लोभ्याउने खालको छ। माछा पोखरी, गोर्जाटार, धोद्रे डाँडा, सुचिहाङ यक र विभूति पोखरी यस गाउँपालिकाका प्रमुख पर्यटकीय क्षेत्रहरू हुन्। यस गाउँपालिकाको नामाकरण आठराई त्रिवेणी कसरी रह्यो त भन्ने सम्बन्धमा निकै रमाइलो प्रसङ्ग पनि छ। पहिला यहाँ 8 राईहरू बस्ने भएकोले यस ठाउँलाई आठराई भन्ने गरिएको बुढापाकाको भनाइ छ। सङ्घीयता कार्यान्वयनपछि बनेका स्थानीय तह अधिकार सम्पन्न भए पनि साधन स्रोतको सीमितता र सङ्घीयता सम्बन्धी अनुभवको कमीका कारण देशैभरका स्थानीय तह सुरुवाती समयमा केही अलमल्लमा रहे। आठराई त्रिवेणी गाउँपालिकाले भने छिट्टै नै आफ्नो लय पक्रियो। हुन पनि अहिले यस गाउँपालिकाका घर घरमा बाटो पुगेको छ, जबकि पहिले ट्र्याक्टर हिँड्ने बाटो पनि थिएन। अहिले घर घरमा एम्बुलेन्स पुग्छ। जनप्रतिनिधि निर्वाचित हुनु अगाडि वडा नम्बर 1 र 2 बिजुलीको निकै अभाव थियो। अहिले यी वडाहरू अँध्यारो मुक्त बनेका छन्। गाउँपालिकाले उपभोक्ता सहकारी मार्फत विद्युत निकाल्न सफल भएको छ। उपभोक्ताले उठाउने 10% रकम पनि जनतालाई भार नपरोस् भनेर आफ्नै कोषबाट निकासा गरेको छ यस गाउँपालिकाले। म निर्वाचित हुनुभन्दा अगाडि यो गाउँपालिकामा धेरै काम हुन बाँकी थिए, जस्तै बाटोको पूर्वाधारै भनौँ। पहिला यो मेरो गाउँपालिकाभित्र चाहिँ यो चाहिँ तम्बोर नदीमा पुल बनिसकेको थिएन, पछि त्यो पुल बनि नसक्दाखेरि यतापट्टि निकै दुर्गम गाउँपालिका जस्तो हुन्थ्यो यहाँ, किनकि उता नगरपालिकातिर चाहिँ सुगम र चाहिँ यता हाम्रो चाहिँ गाउँपालिका दुर्गम जस्तो पाइएको थियो। तर म निर्वाचित भएर चाहिँ हामीले अलिकति निर्वाचित जनप्रतिनिधिले चाहिँ केन्द्रमा पनि चाहिँ अलिकति बुलन्द आवाज लगेर र चाहिँ तमोरमा पुल छिटोभन्दा छिटो बनिनुपर्छ, यहाँ हामी दुर्गममा पऱ्यौँ भनेर चाहिँ बुलन्द आवाज गाउँपालिकाको डेलिगेसनै गरेपछि म निर्वाचित भएको 2 पछाडि तपाईँको तमोर नदीमा पुल पुरा भयो। र चाहिँ त्यो पुल पुरा हुँदै गरेपछि हाम्रो गाउँपालिका अहिले सुगम चाहिँ बन्न पुग्यो, किनकि यो धेरैवटा गाउँपालिका, यो 8 गाउँपालिका मध्ये चाहिँ अहिले विकासको पूर्वाधार हेर्दा, बाटोको पूर्वाधार हेर्दाखेरि हाम्रो आठराई त्रिवेणी गाउँपालिका चाहिँ बाटोको बाटोको सञ्जाल राम्रो बन्न सकेको छ। तल चाहिँ कोरिडोर छ हाम्रो पुछारमा, बिचमा अब हामीले चाहिँ एउटा गौरवको सडक अहिले चाहिँ पिचको लागि चाहिँ तपाईँको चाहिँ 8 पिच हुँदैछ। त्यसै गरेर माथि मुख्यमन्त्री राजमार्ग छ, त्यसले गर्दाखेरि ठाडा बाटाहरू पनि जहीँ तहीँ टोल टोलमा बाटोहरू घर घरमा प्राय धेरै बाटो पुगेको छ। आधारभूत शिक्षा जीवनको सार हो, शिक्षा मानव सभ्यताको आधार पनि हो, प्रसङ्ग हो विद्यालय शिक्षाको। शिक्षाले चेतनाको आँखा उघारिदिन्छ,
सभ्य समाज र राष्ट्रको विकासमा शिक्षाले मेरुदण्ड सरहको भूमिका निर्वाह गर्ने भएको हुनाले शिक्षा सबैका लागि आवश्यक छ। शैक्षिक विकासका हिसाबले मुलुकका अधिकांश पहाडी क्षेत्र निकै पछाडी परेका छन्। यस्तो स्थितिमा पनि आठराई त्रिवेणी गाउँपालिका शिक्षाको विकास एवं सुधारलाई उच्च प्राथमिकताका साथ सक्रिय रहेको गाउँपालिका हो, जसले गर्दा स्थानीय सरकार आएपछि शिक्षा क्षेत्रमा यस गाउँपालिकामा धेरै परिवर्तन आइसकेको छ। त्यसो त गाउँपालिका शिक्षामा नमुना गाउँपालिका भनेर पनि सम्मानित भएको छ। देशमै सम्भवतः पहिलो पटक एमबिबिएस पढ्नेलाई 50% गाउँपालिकाले नै बेहोर्ने निर्णय पनि गरेको छ। प्रत्येक हाम्रो सातवटा मावि हुन्, सातवटा माविमा हामीले चाहिँ प्राविधिक शिक्षा पढ्नको लागि एक एकजना सातवटा माविका एक एकजना विद्यार्थीलाई चाहिँ उत्कृष्ट विद्यार्थीलाई प्राविधिक शिक्षा पढ्नको लागि वार्षिक हामीले चाहिँ 1,00,000 रुपियाँ दिने चाहिँ हामीले चाहिँ कार्यविधिमै राखेका छौँ। हामीले चाहिँ सभाले नै निर्णय गरेका छौँ र चाहिँ त्यो वितरण हुँदैछ। त्यसै गरेर प्लस टू 11-12 विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिनको लागि हामीले चाहिँ 11-12 हामीले निःशुल्क गरेका छौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ एमबिबिएस डक्टर पढ्नको लागि 50% छुट त्यस्तो कोही हाम्रो गाउँपालिकाभरिकोलाई मात्रै गरेका छौँ। गाउँपालिकाभरिको कोही एमबिबिएस डक्टर पढ्ने विद्यार्थी हुँदाखेरि हामीले चाहिँ उनीहरूलाई पढ्न चाहिँ गाह्रो हुन्छ भनेर 50% छुट, उनीहरू लागेको रकमको 50% चाहिँ गाउँपालिकाले नै बिहोर्ने भनेर चाहिँ हामीले त्यो पनि निर्णय गरेका छौँ। कृषि विकासको क्षेत्रमा समेत गाउँपालिकाको प्रयास सराहनीय छ। अर्थतन्त्रको मुख्य आधार कृषिमा पनि विशेष कार्यक्रम ल्याएको छ। यो क्षेत्रको प्रमुख बाली धान, मकै, कोदो नै हो। यसको संरक्षण र उत्पादन वृद्धिका लागि बिउ बिजन, रासायनिक मल, विषादी लगायतका वस्तुको सहज व्यवस्थाका साथै उत्कृष्ट कृषकलाई पुरस्कारको पनि व्यवस्था गरेको छ यस गाउँपालिकाले। प्रत्येक वडामा छुट्टा छुट्टै कफी, कागती, किवी, अलैँची आदिको पकेट क्षेत्र निर्धारण गरी त्यसको विकासका लागि विभिन्न काम गरिएको छ। कृषिमा यहाँ प्रमुख बाली अहिले तल्लो बेल्टमा धान, मकै, कोदो नै हो र चाहिँ त्यसको लागि हामीले बेला बेला चाहिँ तिनीहरूमा लाग्ने रोगहरूको लागि औषधीहरू, त्यसै गरेर चाहिँ उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने व्यवस्था पनि कुनै कुनै वार्डमा गरेका छौँ। सबै वार्डमा छैन, तपाईँको वार्डले ल्याएको योजना अनुसार जस्तै उत्कृष्टलाई 2 नम्बर वडामा पनि तपाईँको उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने, त्यस्तै गरेर चाहिँ हामीले 5 वडामा 1 वडा 1 कृषि पाठशाला भनेर राखेका छौँ। त्यो कृषि पाठशाला पनि भइरहेको छ। त्यस्तै गरेर चाहिँ अब यहाँ पकेट क्षेत्रको पनि घोषणा गरिएको छ। आफैमा ऐतिहासिक र धार्मिक महत्त्व बोकेको अनि प्राकृतिक सम्पदाका हिसाबले पनि निकै सुन्दर आठराई त्रिवेणी गाउँपालिका भौतिक पूर्वाधार सहितको पर्यटकीय स्थलको विकास एवं प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ, जसले नागरिक सहित समग्र गाउँपालिकाको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गाउँपालिकाले लिएको छ। विभिन्न धार्मिक सम्पदा एवं पर्यटकीय विकास र प्रवर्धनको लागि गाउँपालिकाले छुट्टै छुट्टै योजना तथा नीति बनाएको छ। पर्यटकीय क्षेत्रको निर्माण र स्थानीय स्तरमा रहेका अन्य विविध धार्मिक एवं सांस्कृतिक क्षेत्रको विकासका लागि पनि गाउँपालिकाले प्राथमिकता दिएको छ। पर्यटकीय दृष्टिले महत्त्वपूर्ण आठराई त्रिवेणी गाउँपालिकाले पर्यटन विकासका निमित्त 1 वडा 1 पर्यटन क्षेत्र घोषणा पनि गरेको छ। यस गाउँपालिकामा रहेका मुख्य पर्यटकीय क्षेत्रहरू विभूत पोखरी, सुचिहाङ यक दरबार, धोद्रे टार, माछा पोखरी, गोर्जा टार, कमल पोखरी, भकारे दह रहेका छन्। अहिले देखिएको ठाउँ विभूत पोखरीको नामले चिनिन्छ। वडा नम्बर 1 अवस्थित यस विभूत पोखरी धार्मिक हिसाबले अति महत्त्वपूर्ण रहेको ठाउँ हो। यस पोखरीको बारेमा निकै रमाइलो किंवदन्ती रहेको छ। यो 5 पाण्डवहरूले तपस्या गरेको ठाउँ हो। तपस्या गर्दा धुनी लगाउने र त्यसबाट आएका विभूतका नामबाट यस पोखरीको नाम विभूत पोखरी रहेको भनाइ छ।
यस ठाउँको जमिनभित्रबाट माटो निकाली विभूतको रूपमा टिका लगाउनाले निकै राम्रो हुने पनि जनविश्वास रहेको छ। यहाँ पहिले पाण्डवहरूको पालामा पाण्डवहरू आएर चाहिँ यहाँ तपस गरेको ठाउँ र यहाँ धुनी लगाएर बसेको ठाउँ हुनाले र यहाँ त्यो त्यसको कारणले त्यो खरानी त्यो तपस गर्दाखेरि जुन धुनी लगाएको थियो त्यो खरानीहरू यहाँको अहिले प्रसाद छ त्यो प्रसाद को नाम चाहिँ विगुत जो चाहिँ हामी अब साधु सन्तहरू अनि जान्ने बुन्ने बुढापाकाहरूले यो निधारमा लगाउँछन् र यो लगाउँदाखेरि राम्रो हुन्छ विराम हुँदैन र रोगहरू पनि निर्मूल हुन्छ भन्ने किंवदन्ती छ। त्यस्तै वडा नम्बर 5 अवस्थित यस ठाउँमा धेरै वर्ष पहिला राजा बस्दथे। अहिले पनि यस ठाउँमा राजाको पालाको घोडाले दाना खाने ठाउँ रहेको छ। यो दरबारका बारेमा भन्नुपर्दा पहिला सुचिहाङ भन्ने राजा थिए। लिम्बू भाषामा राजालाई सुचिहाङ भन्ने गरिन्थ्यो र उनको नाम सुची भएकोले सुचिहाङ भएको हो र उनी राजा बस्ने दरबार सुचिहाङ यक दरबार हो। यो क्षेत्रमा पनि गाउँपालिकाको निकै चासो छ। यो क्षेत्र संरक्षणका लागि पनि गाउँपालिका अगाडि बढेको छ। अब यो सुचिहाङ राजा थियो भन्ने त उही लिखित दस्तावेजहरू त पाइँदैन छैन नै रहे पनि अब बुढापाकाले भन्दै आएको कुरामा चाहिँ कतै सत्य छ छैन भन्ने कुरा चाहिँ यी अवशेषहरूले अलिअलि जानकारी गराउँछ। धोद्रे टार धेरै ठुलो उचाइमा रहेको यो धोद्रे डाँडा एकदमै रमाइलो ठाउँमा अवस्थित छ। यस ठाउँबाट मनोरम हिमालको दृश्य सजिलैसँग दृश्यावलोकन गर्न सकिन्छ। वडा नम्बर 1 रहेको यस धोद्रे डाँडाको पनि छुट्टै किंवदन्ती रहेको छ। पहिले यो क्षेत्रमा 3-4 वडाबाट गोठालाहरू गाईबस्तु चराउन जाने चलन थियो। त्यति बेला त्यस ठाउँमा धोद्रे भन्ने एउटा ठुलो रुख थियो। त्यसमा धेरै गोठालाहरू बास बस्दथे। गाउँपालिकाले पनि यस क्षेत्रलाई नामकरण गरेर धोद्रे टार राखेको हो। अहिले यस क्षेत्रमा पिकनिक स्पट बनेको छ। धेरै टाढा टाढाबाट पिकनिक मनाउन र घुम्न यस ठाउँमा मानिसहरू आउने गर्छन्। यो धोद्रे टार भनेको चाहिँ पहिले गोठालाहरू यो चाहिँ 3-4 चाहिँ वस्तु घुमाउन ल्याउँथे र त्यो वस्तु घुमाउन ल्याउँदाखेरि सबै यो घुमाउँदै लाँदाखेरि यहाँ चाहिँ 20 सेन्टर पर्ने हुनाले यहाँ ल्याएर बास बस्ने अनि एउटा धोद्रे भन्ने चाहिँ एउटा मुख्य कारण चाहिँ अहिले सुन्दै जाँदाखेरि यहाँ एउटा ठुलो रुख थियो अरे र त्यो रुखमा धोद्रो थियो र गोठलाहरू त्यो धोद्रोभित्र बास बस्थे अरे त्यत्रो ठुलो रुख र त्यसैले यसको नाम प्रचलित भयो र त्यसै पनि यो ठाउँ हेर्दा रमणीय छ र यो रमणीय स्थान भएको हुनाले यहाँ चाहिँ अब पिकनिक स्पोट यो धेरै ठाउँबाट तपाईँको यो खामलाङतिरबाट वाकु यो आठै के अरे तेह्रथुमतिरबाट यहाँ पिकनिक खान आउने यो चलन छ। ठुलो पहाडको चट्टान मुनिबाट पानी रसाएर पोखरीमा जम्मा भएर 5 ढुङ्गे धाराबाट पानी बगिरहेको छ यस ठाउँबाट। 8 त्रिवेणी वडा नम्बर 5 पर्ने यो ठाउँ अहिले माछा पोखरीको नामबाट परिचित रहेको छ। यस ठाउँमा देवी देवताको मन्दिर पनि रहेको छ। प्राकृतिक हिसाबले पनि निकै सुन्दर ठाउँमा अवस्थित रहेको छ यो माछा पोखरी। यस ठाउँमा पहिले देवीको नाममा यहाँ भोग दिने चलन पनि थियो। भक्तजनहरू 12 माछा पोखरी जाने गर्छन् तर मुख्य भिड बाला चतुर्दशीमा लाग्ने गर्दछ। क्षमा पूजा बलि पूजा चण्डी पूजा आदिका लागि भक्तजनहरू यहाँ आउने गर्छन्। अर्थात् त्रिवेणी वार्ड नम्बर 5 पर्छ। यसले अहिले माछा पोखरी नामले चाहिँ परिचित छ। पहिला सुरुमा यहाँ पानीको ठुलो मूल थियो। यहाँ चाहिँ देवीथानको नामले चिनिन्थेछ। देवीथानको नाम बडा चाहिँ यहाँ भोग दिने प्रचलन थियो र पछिबाट यहाँ घाँस गर्न आङभाले चाहिँ 1870 यो पोखरीको यो पानीको मूललाई चाहिँ माटोको ढिस्का उठाएर सामान्य पोखरीको स्वरूप दिनुभएको थियो र पछिबाट
1906 साल में वहाँ देहांत भइसक्नु भएको थियो। 1906 साल में उसको 5 भाई छोरा यहाँ यो पानी को एरियालाई धरातललाई चाहिँ गाह्रो उठाएर यहाँ धरातललाई सम्म बनाइदिएको थिएछ दियो र 1911 साल में चाहिँ वहाँ गाजगर्ण आङमाङ को छोरा 5 भाई थे र छोरी 1 बहिनी 5 भाई छोराहरुले चाहिँ बाबुले आफूले जीवित रहँदाखेरि यो पोखरी को पूर्ण निर्माण गर्न नसकेको गुनासो सुनाएपछि 5 भाई छोराले 5 वटा ढुङ्गे धारा सहितको पोखरी निर्माण गरेका हुन् 1911 सालमा चाहिँ। वडा नम्बर 4 मा अवस्थित गोर्जाटारको पनि आफ्नै किसिमको महत्त्व रहेको छ। उच्च भूभागमा रहेको यस क्षेत्र प्राकृतिक र धार्मिक हिसाबले निकै मनमोहक छ। ठूलो क्षेत्रफलमा फैलिएको यस ठाउँमा पनि मानिसहरू घुम्न र पिकनिक मनाउन आउने गर्दछन्। आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पूर्णप्रसाद छिटौला लामो समय जनप्रतिनिधिविहीन हुँदा रोकिएका विकास निर्माणका काम आफूहरूले तीव्र गतिमा अघि बढाउँदा गाउँको मुहार फेरिएको बताउनुहुन्छ। 2054 सालमा गाविस अध्यक्ष भइसक्नुभएका सिटौला 2074 सालमा फेरि निर्वाचित भएर आएपछि बाटोघाटो पिच गर्नेदेखि सडक सिँचाइका क्षेत्रमा काम भएको बताउनुहुन्छ। हाल यस क्षेत्रमा तमोर करिडोर पनि पिच भएको छ, तमोर खोलामा पुल पनि बन्न थालेको छ। मुख्यमन्त्री बाटो आश्रय त्रिवेणी गौरवको सडक करिडोर बाटो पिच हुँदै गरेको अवस्था छ। यस्तै खानेपानीतर्फ एक घर एक धाराका काम सम्झौतामा गएको छ। सिँचाइका कामहरू पनि अगाडि बढेका छन्। वडा कार्यालय नभएको अवस्थामा जग्गा किनेर भवन बनिरहेको छ। उपस्वास्थ्य चौकी पनि अहिले निर्माणाधीन अवस्थामा छ। हामी आए पश्चात यहाँ हामीले काम गरे पश्चात यहाँ बाटोघाटो एउटै थिएन। अहिले यहाँ लगभग 2 बाटा पिच हुन लागेका छन्। एउटा यो गौरवको बाटो अर्थात् त्रिवेणी गौरवको बाटो भन्छ, यसमा चाहिँ अहिले पिचको लागि 3 वर्षभित्रमा पिच गरिसक्ने भनेर 8 किलोमिटर यो निगुराधीन जुन हो वडा नम्बर 1 यो पुरा भएर झन्डै झन्डै वडा नम्बर 2 पनि पिच हुन्छ। हामी गाउँपालिकाको र हाम्रो पहलबाट यो पिच हुन लागेको छ र बिचमा आठराई जुन 13 थुमको आठराई गाउँपालिका हो त्यो छुट्याएको छ र हाम्रो अलिक सक्रियताले चाहिँ हाम्रो सिमानादेखि चाहिँ यो पिच हुन लागेको छ। सबैतिरको माग टोल टोलमा जाँदाखेरि बाटो थिएन, एउटा बाटो यो दोभानबाट आउने एउटा बाटो चाहिँ भर्खर ट्र्याक ओपन भएको थियो र कुनै टोल टोलमा बाटो पुगेको थिएन र यातायातको त अब शून्य अवस्थै थियो यहाँ र अहिले चाहिँ अब हाम्रो प्राय सबै घरमा बाटो पुगेको छ र अब यहाँ वडाध्यक्ष भएर आइसक्दाखेरि यो गाउँपालिकाको केन्द्र पनि भएको हुनाले अब अरू वडामा भन्दा मलाई अलिक धेरै चुनौतीहरू रहे। जस्तो गाउँपालिका कहाँ राख्ने, गाउँपालिकाको जग्गाको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा भएर गाउँपालिकालाई 30-35 रोपनी जग्गा चाहिँ निशुल्क उपलब्ध गराइयो। त्यहाँदेखि पछाडि यो 1500 अस्पतालको कुरा आयो, पछि चाहिँ अब 1000 झर्यो, त्यसलाई 13 रोपनी जग्गा चाहिने भयो, त्यो पनि निशुल्क। त्यहाँबाट त्यो जग्गाको व्यवस्था गरेर अहिले टेन्डर भएर भवन बन्दैछ। वडा नम्बर 2 का अध्यक्ष आफ्नो कार्यकालमा खाना खाजामा 1 रुपियाँ पनि खर्च नगरेको बरु गरिब दुखीलाई सहयोग गरेको बताउनुहुन्छ। कोभिडका समयमा यस वडामा निकै समस्या भयो, त्यो बेला आफूले मोटरसाइकलमा राखेर 40-50 जनालाई सेवा दिएको उहाँको भनाइ छ। अहिले निकै विकास भएको र यसरी नै काम गर्दै जाने हो भने चाँडै नै धेरै विकास हुने उल्लेख गर्दै अर्को पटक जनताले साथ दिएमा नमुना गाउँपालिका बनाउने उहाँको योजना रहेको छ। यहाँबाट जति तपाईँको यो मैले एउटा सेवा सुविधा लिन्छु त्यो चाहिँ म भर खर्च गर्दिनँ भन्ने मैले सङ्कल्प गरेको छु र कतिपय यहाँ तपाईँको दुखीहरू हुन्छन्, बिरामी हुनुहुन्छ, दुर्गम छ। अहिले भर्खरै आठ त्रिवेणी गाउँपालिकाको एउटा एम्बुलेन्स आएको छ गत 77-78 खरिद भएर,
त्यो एम्बुलेन्स खर्च पनि तपाईँको मान्छे बिरामी हाल्छन् अनि एम्बुलेन्स खर्च लान नसकेपछि त्यो टिमले के गर्छ अहिले पनि भने त्यो टोलले यहाँ चाहिँ वडाध्यक्षलाई बोलाउनु पर्छ भन्नुहुन्छ उहाँहरू क्या वडाध्यक्ष आइसकेपछि 5-7 हजार रुपियाँ सहयोग हुन्छन् उहाँहरू त्यही हेरेर बसिराख्नु भएको हुन्छ कतिपयलाई म तपाईँको झापासम्मको एम्बुलेन्स खर्च पनि तिरिदिन्छु अब मैले त्यो उद्धार पनि गरेको छु अब अघिल्लो साल 77 कस्तो भयो त भन्नुहुन्छ भने यो 77-78 कोभिडले साह्रै थल्यो हाम्रो वडा सबैभन्दा बढी बिरामी हुने हाम्रो वडामा अब हामीलाई तपाईँको एउटा स्वास्थ्यले दिने पिपी सेट पनि थिएन जम्मा जम्मी हामीसँग ऱ्याङ्कोड थियो हेर्नु होला मेरो बाइक यही हो अहिले तल मैले सञ्चालन गर्दै गरेको यो बाइकले करिब 40-50 जना मान्छे चाहिँ कोभिडका मैले बोकेर एमबिबिएस डक्टर भएकोसम्म चाहिँ मैले आफूले पुर्याएँ मैले मेरो आफ्नो ज्यान र प्राणको पनि प्राय गरिनँ अब हामीले जनप्रतिनिधिको हैसियतले हामीले गर्ने सेवा यही हो होइन गरिराखेका छौँ निरन्तर विकास निर्माणको कुरा पनि मैले अघि हजुरलाई भने यो चरम बिन्दुमा विकास भएको यत्तिकै विकास अभाव हुने जनप्रतिनिधिले 5 वर्षमा गर्नु हो भने यहाँका मान्छे सबै सुखी हुन्छन् अब हाम्रो सबभन्दा मेन समस्या अहिले केमा छ त भन्नुहुन्छ भने यो बाटो पिच भइरहँदा यो अरू बाटो पिच भइरहँदा मान्छेको घरमा इलेक्ट्रिक पुगिरहँदा गरिबको डोको र नाम्लो बिसिएको छैन त्यो मैले राम्रो बुझेको छु किनभने पिचमा जो मान्छे पिच बन्छ त्यहाँ लाखौँ करोडौँका गाडी कुदाउने मान्छेहरू धनाढ्य हुन्छन् जो मान्छे गरिब हुन्छ उसले त्यही पिचको बाटोमा डोको बोकिरहेको हुन्छ त्यो डोको चाहिँ त्यसको कमसेकम बिसाउन सकियो भने त्यसलाई रोजगारीको एउटा अवसर प्रदान गर्न सकियो भने त्यो मान्छे पनि एउटा साइकल या सस्तो गाडी लिएर सडकमा कुद्छ भन्ने चाहिँ मैले त्यो इच्छा राखेको छु र सायद मेरो पालो आएछ यो आगामी निर्वाचनमा अनि तपाईँको 78-79 मैले सेवा गर्ने समय आएछ भने चाहिँ यो 8 त्रिवेणीको नमुना वडा चाहिँ म बनाएर देखाइदिन्छु र हजुरहरूको भोलि टेलिभिजन मार्फत पनि कुनै कुनै जनप्रतिनिधि यो खालका हुँदो रहेछन् भन्ने चाहिँ एउटा म इमेज बनाउँछु त्यो मलाई थाहा छ मैले सिपमूलक कार्यक्रम सञ्चालन गर्नको निमित्त अघिल्लोचोटि धेरै प्र्याक्टिस गरेँ तर एउटा गाउँपालिकाले एउटा अङ्कुश के लगाइदियो मलाई एउटा चित्त दुख्दो कुरा भने अब गाउँपालिकाले चाहिँ 8 त्रिवेणीभरि एउटै सिस्टमले सञ्चालन गर्नुपर्छ भनेपछि हामीले बजेट विनियोजन गर्न सक्यौँ किनभने म वडा नम्बर 2 एउटा सम्झ्यौँ सिपमूलक कार्यक्रम सञ्चालन गर्नको निमित्त मैले चाहिँ फर्निचरको उहाँहरूलाई तालिममा चाहिँ म दिन खोज्छु तर के गरिदियो भन्दा 1 नम्बर वडाले पैसा छुट्याइदिएन 3 नम्बर वडाले पैसा छुट्याइदिएन अनि हाम्रो बजेट चाहिँ तपाईँको हामीले अर्कै शीर्षकमा रकमान्तर गर्नुपर्ने कन्डिसन आयो र गाउँपालिकाले नै सञ्चालन गरोस् न त भनेर हामीले छोड्यौँ 74-75 चाहिँ 2 हामीले ट्रेनिङ राम्रा सञ्चालन गऱ्यौँ एउटा कटिङको ट्रेनिङ सञ्चालन गऱ्यौँ अनि गुडिया बनाउने किशोरीहरूलाई एउटा त्यो ट्रेनिङ सञ्चालन गऱ्यौँ अनि तपाईँको ढाका बुनाईको तानको सञ्चालन गऱ्यौँ फर्निचर निर्माण गर्ने त्यसको तालिम प्रदान गऱ्यौँ घरेलुसँग सहकार्य गरेर अहिले हाम्रा 20-22 जना जो यहाँ ट्रेनिङ लिएर चाहिँ आज बाहिर जानुभयो उहाँहरूले राम्रो व्यवसाय गरेर सञ्चालन गरेर खाइराख्नु भएको छ अहिले फुलबारीभरिलाई चाहिँ त म घर निर्माण गर्ने फर्निचर दिने त्यो काम उहाँहरूबाट भइरहेछ यस्तै वडा नम्बर 5 अध्यक्ष जनप्रतिनिधि आउनु अगाडि सडक सञ्जाल समेत नभए पनि अहिले सबैको घरमा ढुवानी गर्न सकिने अवस्था रहेको बताउनुहुन्छ गाउँपालिकामा पर्यटन ऱ्याफ्टिङको उच्च सम्भावना रहेको र प्याराग्लाइडिङको सम्भावना पनि अध्ययन गरेको उल्लेख गर्दै उहाँ भौतिक पूर्वाधार विस्तार विद्यालय निर्माण पर्यटन लगायतका क्षेत्रमा काम गर्न बाँकी रहेको बताउनुहुन्छ जब 2074 सालभन्दा अगाडि यहाँनिर कुनै पनि सबैभन्दा सडकको पहुँच थिएन सडक सञ्जालहरू यहाँ थिएन सडक सञ्जाल थियो दोभान भन्ने एउटा हाम्रो क्षेत्र नम्बर 2 एउटा चाहिँ त्यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो रहेको छ त्यहाँबाट चाहिँ सबैले चाहिँ अब भारी बोकेर चाहिँ ल्याउनु पर्ने अवस्था थियो अहिले भनेको सबैको घरहरूमा अहिले भारी बोक्नुपर्ने अवस्था छैन सबैको घरहरूमा चाहिँ आफ्नो आवश्यकता पर्ने खाद्यान्नदेखि लिएर आफ्नो आवश्यकता जति पनि ढुवानी गर्नुपर्ने कुराहरू घरहरूमा चाहिँ अहिले चाहिँ आएको अवस्था छ यो एउटा परिवर्तन हो भन्ने मलाई लाग्छ स्वयं म आफै पनि 2074 सालभन्दा अगाडि भनेको म स्वयं आफै पनि दोकानसम्म आफूलाई आवश्यक पर्ने वस्तुहरू खाद्यान्नको अब वस्तुहरू लिन पुग्थेँ यो एउटा सडकको चाहिँ एउटा सञ्जालहरू चाहिँ अहिले टुलटुलमा पुगेको अवस्था छ यो एउटा चाहिँ अब सबैले प्रत्यक्ष देख्ने एउटा परिवर्तनको एउटा आधार हो भन्ने मलाई लाग्दछ 8 त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष मन्जु पौडेल भट्टराई पनि गाउँपालिकाभित्र देखिने गरी परिवर्तन भएको बताउनुहुन्छ चुनावमा भोट माग्न जाँदा खुट्टाले हिँडेर जाने अवस्था विगतमा रहे पनि आउँदो चुनावमा सबैले गाडीमा जान पाउने वातावरण बनेको उल्लेख गर्दै
उपाध्यक्ष भट्टराई विद्युत प्रसारण लाइन को काम सकिएकाले गाउँबाट अध्यारो हटाउन आफूहरू सफल बनेको बताउनुहुन्छ। हामी उपाध्यक्ष भइसकेर गाउँपालिकामा आइसके पछाडि परिवर्तनहरू त यावत रूपमा धेरै मात्रामा भएका छन्। परिवर्तन यस्ता भयो कि हामीले जनताले माग चाहिँ भौतिक रूपमा गर्ने कामहरूको धेरै माग आएको हुनाले हामीले जस्तै हामी चुनावी माहौलमा हिँडिरहँदाखेरि दुई खुट्टाले हिँड्नु पर्थ्यो, अहिले अहिले अब आउँदो चुनावमा यहाँहरूले गाडी लिएर जानुहुनेछ, प्रत्येक ओडा ओडामा गाडी पुगेछ। अर्को कुरा, हाम्रो गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन बत्तीको थिएन, गाउँपालिकामा केन्द्रीय प्रसारण लाइन बत्तीको हामी जोडिसकेका छौँ। र अर्को कुरा, विद्यालयमाहरू भौतिक संरचनाहरू हामी आइरहँदा थिएनन्, अब भौतिक संरचनाहरू तयारी भएका छन्, अब क्वालिटी मेन्टेनको कुरातिर जानुपर्छ भन्ने नै लागेको छ। त्यसो त गाउँपालिका उपाध्यक्ष न्यायिक समितिमा पनि हुने व्यवस्था छ। आफ्नो कार्यक्षेत्रमा विभागहरू आइरहेको र न्यायिक समितिले मिलाउने काम पनि गरिरहेको उहाँको भनाइ छ। यस गाउँपालिकामा कस्ता खाले मुद्दाहरू बढी आउँछन् त भन्ने विषयमा उपाध्यक्ष भट्टराई बताउनुहुन्छ। हाम्रो त सबभन्दा ठुलो जिम्मेवारी भनेको न्यायिक न्याय चाहिँ सम्पादन गर्ने हो। विवादहरू सामान्य भन्दा पनि विवादहरू आइरहेका छन्, ती विवादहरू चाहिँ हामी सर्वप्रथम त हामी न्यायिक समितिका तिनजना पदाधिकारीहरूले नि मेलमिलाप गराउन सक्थ्यौँ, गराइआएका थियौँ, किनभने अब मेलमिलापकर्ता मार्फत गराउने भन्ने चाहिँ हो। तर हामी आइरहँदा मेलमिलापकर्ताहरू सूचीकृत नभएको भा हुनाले हामीले गऱ्यौँ। पछिल्लो चरणमा हामीले मेलमिलापकर्ताहरू सूचीकृत गरे पश्चात चाहिँ हामीले मेलमिलापकर्ताद्वारा नै हाम्रा न्याय सम्पादनका कामहरू अगाडि बढाइरहेका छौँ। गाउँपालिकाले विकास निर्माण र जनताको सेवामा कुनै कमी आउन नदिएको प्रमुख प्रशासकीय अधिकृत विजय इकनाम बताउनुहुन्छ। सङ्घीय सरकारबाट सञ्चालित कतिपय परियोजना 2071 सालमा सम्झौता भए पनि अहिलेसम्म काम सम्पन्न भएका छैनन्। सङ्घीय सरकारकै कारण श्रमिकले सुविधा नपाएको तर ठेकदारलाई छुट भएको स्थानीयको पनि गुनासो छ। आफूहरूले समय नथप्ने भनेको तर माथिल्लो तहबाट समय थप्दै ढिला गर्ने गरे पनि स्थानीयको निशानामा आफूहरू पर्ने गरेको उहाँ बताउनुहुन्छ। जब राज्य पुनर्संरचना भएपछि सङ्घीय शासनमा आएपछि तिन तहको सरकार सङ्घीय प्रदेश र स्थानीय भएपछि हाम्रो सबैभन्दा नजिकको जनतालाई सेवा दिने नजिकको सरकारको रूपमा स्थानीय सरकार स्थापित भएको छ र त्यसमध्ये हाम्रो यो आठ त्रिवेणी गाउँपालिकाले पनि जनतालाई आफ्नो नजिकको इकाइहरू भनेको वडा कार्यालय हो, वडा कार्यालय 5 वडा कार्यालय, त्यस्तै संस्था विभिन्न संस्थाहरूबाट हामीले सेवा दिइरहेको छौँ। 5 वडा कार्यालयमा वडा सचिवहरू हुनुहुन्छ, त्यसै गरेर सङ्घ संस्था र विद्यालय पनि एउटा हाम्रै अब स्थानीय मार्फत आएको हुनाले यी सम्पूर्ण सङ्घ संस्थाहरूबाट चाहिँ हाम्रो करिब लगभग हामी 82 जस्तो कर्मचारीहरू अहिलेको अवस्थामा छौँ र यसमा चाहिँ अब कोही अस्थायी पनि हुन्छ। स्थायीमा चाहिँ हाम्रो लगभग हामी स्थायी चाहिँ 27 मात्रै रहेछौँ भने बढी चाहिँ करार 55 हामी करारमा रहेछौँ र यी मार्फत हामीले प्रत्येक वडा कार्यालय र प्रत्येक संस्थाबाट चाहिँ हामीले जनतालाई र विद्यालय मार्फत हामीले सेवा दिइरहेको अवस्था। आठ राई त्रिवेणी गाउँपालिकाका 5 वडामा कुल 82 कर्मचारी छन्, जसमा स्थायी 27 र करारमा 55 छन्। 14,000 सेवाग्राही रहेको गाउँपालिकामा यो कर्मचारी सङ्ख्या पर्याप्त नरहे पनि स्थानीय जनप्रतिनिधिको सूझबुझ र विकास प्रेमी छविका कारण जिल्लाकै नमुना गाउँपालिका बन्ने दिशामा यो अघि बढेको छ। सुदूरपूर्वको यो गाउँपालिका सबल नेतृत्व र कुशल व्यवस्थापनका कारण मुलुकका अन्य गाउँपालिकाभन्दा पृथक बन्न सफल भएको छ। समृद्धिका लागि सङ्घीयता किन आवश्यक छ भन्ने बुझाउन आठराई त्रिवेणी गाउँपालिका सफल भएको छ।